पालंकी है अंडरग्राउंड तरह देखी को कुहिरो लाएर राम्रोसँग देखियो होइन क्या उता उताको सिनहरू होइन हिमाल देखिन्थ्यो कि ठिक छ नि बस्नुलाई त है बस्नुलाई त भुइँचालो नभए पर है घरहरू नै धेरै क्या है यसरी बनाएको रहेछ कस्तो व्यस्त छन् है आफ्नै बाह्र मिटर आएको छन् सबै दिदी दिदी छन्